6 महिनापछि सुरु भयो राष्ट्रिय सभाको हिउँदे अधिवेशन। प्रतिनिधि सभा विघटनका विषयमा प्रतिपक्षसहित सत्तापक्षकै सांसदहरूको विरोध। अर्को बैठक पुस 23 गते। प्रतिनिधि सभा किन विघटन गर्नु पर्यो भन्दै राष्ट्रिय सभामा नेकपाका संसदीय दलका नेता दिव्यनाथ शर्माले गरे प्रश्न। पार्टीको आन्तरिक अन्तर्विरोधका कारणले जनताद्वारा निर्वाचित जनप्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद हुन पुगेको भनाई। प्रतिनिधि सभा विघटन गर्नु गैर संवैधानिक भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दियो राष्ट्रिय सभामा वक्तव्य। राष्ट्रपति कार्यालयले संविधानको धारा 76 र 85 गलत रूपमा प्रयोग गरेको काङ्ग्रेस सांसद जितेन्द्र नारायण देवको भनाई। प्रतिनिधि सभा विघटन भए पनि सरकार कामचलाउ नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका सरकारका प्रवक्ता पार्वत गुरुङको दाबी। संवैधानिक हिसाबले प्रश्न गर्न नमिल्ने र प्रश्न उठाउन नसक्ने विषय भएको जिकिर। प्रतिनिधि सभा विघटन गर्ने कदम महेन्द्रको 2017 सालको कदमकै पुनरावृत्ति भएको जनता समाजवादी दलकी नेता प्रमिला कुमारीको भनाई। प्रतिनिधि सभा विघटन गर्ने कदमको राष्ट्रिय सभा बैठकमा भयो आलोचना। नक्कली भ्याट बिल बनाई राजस्व छलीको आरोपमा 28 जना विरुद्ध 1 अर्ब 32 करोडको मुद्दा। मोहन ट्रेड इन्टरनेसनलका रामकिशोर प्रसादले विभिन्न व्यक्तिका नाममा गरेका थिए 26 वटा फर्म दर्ता। 24 घण्टामा भेटिएका 426 सङ्क्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 167 जना सङ्क्रमित। काठमाडौँमा 134, भक्तपुरमा 15 र ललितपुरमा 18 जना सङ्क्रमित भेटिए। काठमाडौँमा कुल सङ्क्रमितको सङ्ख्या 97,324। 24 घण्टामा 748 जना उपचारपछि निको। यो सँगै नेपालमा निको हुनेको सङ्ख्या पुग्यो 2,53,107। 269 आइसियु र भेन्टिलेटरमा। शुक्रबार थप 8 जना कोरोना सङ्क्रमितको मृत्यु। यो सँगै कोरोना सङ्क्रमित मृतकको सङ्ख्या 1,864 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। 367 जना क्वारेन्टाइनमा। पछिल्लो 24 घण्टामा नेपालमा 426 जना कोरोना सङ्क्रमित थपिए। कुल सङ्क्रमितको सङ्ख्या पुग्यो 2,61,019, जसमध्ये 6,048 जना सक्रिय सङ्क्रमित। अमेरिकी कम्पनी फाइजर र बायोएनटेकले बनाएको कोरोना भाइरस विरुद्धको भ्याक्सिनलाई आपतकालीन प्रयोगका लागि WHO ले दियो मान्यता। भ्याक्सिनको प्रभावकारिता र सुरक्षाका बारेमा नियामक विशेषज्ञहरूले समीक्षा गरेको भनाई। कोभिड-19 को भ्याक्सिन खरिदका लागि सरकारले तय गर्यो 3 मोडालिटी। कोभिड विरुद्धको भ्याक्सिनका लागि सरकार टु सरकार, सरकार टु कम्पनी र निजी क्षेत्रलाई मान्यता दिने 3 मोडालिटीमा नीतिगत तयारी। राष्ट्रिय सभाका 1 जना सांसद र 5 जना कर्मचारीमा कोरोना सङ्क्रमण पुष्टि। बिहिबार गरिएको परीक्षणमा उनीहरूलाई सङ्क्रमण पुष्टि भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले दिए जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध माइतीघरमा बिरहत नागरिक आन्दोलनले गर्यो च्याब्रुग एपिसोड। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै नागरिक अगुवाले गरिरहेका छन् आन्दोलन। कोभिड प्रभावित ऋणीहरूलाई पुनर्कर्जाका लागि नेपाल राष्ट्र बैङ्कले गर्यो फेरि आवेदन आह्वान। वास्तविक ऋणीले पुनर्कर्जा प्राप्त गर्न नसकेको बैङ्करहरूले गुनासो गरेपछि चालिएको हो यस्तो कदम। पार्टी फुटाएर दक्षिणपन्थीसँग सरकार बनाउन लागेको भन्दै प्रचण्ड नेपाल पक्षले गरेको सडक आन्दोलनप्रति प्रधानमन्त्री ओलीको आपत्ति। अर्को समूहले सडकमा लगाएको नारा सुन्नै नसकिने भन्दै खेद व्यक्त। पार्टीभित्रको बहुमत अल्पमतको अवस्था चुनावपछि थाहा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टी विभाजनसँगै प्रचण्ड नेपाल समूहमा बहुमत सदस्य गएको 3 दिन अघि गरेका थिए स्वीकार। प्रधानमन्त्री केपी शर्मा ओलीले लगाए प्रचण्ड नेपाल समूहले पार्टीको खाताबाट पैसा गायब पारेको आरोप। पार्टी विवादको टुङ्गो नलाग्दै रकम निकासा नगर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बैङ्कलाई खाता रोक्का गर्न लेखेका थिए पत्र। नेकपामा प्रधानमन्त्री निकट नेता सत्यनारायण मण्डललाई प्रदेश 2 को संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता। मण्डललाई संसदीय दलको नेताबाट हटाएर शत्रुघ्न महतोलाई बनाउँदै प्रचण्ड नेपाल समूह। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता। पार्टी विभाजनको स्थितिमा हालसम्म कुनै पनि पक्षमा नखुलेका गौतम र प्रचण्ड बीचको यो दोस्रो भेट।
जनता समाजवादी पार्टी र नेकपा एकीकृत मार्क्सवादी बीच एकता भयो। गत वैशाखमा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकता भई बनेको थियो जनता समाजवादी पार्टी। कर्णाली प्रदेशका अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापति चढ्ने गाडीमा गए राति अज्ञात समूहद्वारा आगजनी। गाडी भेरी नगरपालिका 7 पुन्मामा गए राति 10 बजे अज्ञात समूहले पेट्रोल छकेर गरेको थियो आगजनी। स्वास्थ्य सामग्री ल्याउन सेटिङमा ठेक्का पाएको ओम्नी समूहलाई कालो सूचीमा राख्ने निर्णय फुकुवा। सर्वोच्चको अन्तरिम आदेश तथा कार्यालयको मङ्सिर 10 को निर्णय बमोजिम हाललाई कालो सूची सम्बन्धी कारबाही स्थगन गरिएको भनाई। नेपाललाई निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएको प्रधानमन्त्री ओलीको दाबी। सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गर्ने सफलतातर्फ उन्मुख भएको भनाई। भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगे पनि निर्माण सम्पन्न हुने समयमा अलमल, तोकिएको समयमा पनि चिनिया निर्माण कम्पनीले उपकरण जडानको काम नगर्दा थप समयमा पनि काम सम्पन्न हुन सकेन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजनसँगै 3 वर्ष यताको सबैभन्दा पेचिलो मुद्दा एमसिसी कार्यान्वयन अन्यलमा संसदबाट अनुमोदन भएर कार्यान्वयनमा आउनुपर्ने भए पनि सत्तारूढ दलमा विभाजन भएसँगै अनिश्चित। भाषा परीक्षामा पास भएका सबै कोरिया जान पाउने गरी श्रम सम्झौता नवीकरण गरिँदै 1 महिनाभित्रमा कोरियासँग श्रम सम्झौता नवीकरण गर्ने गरी तयारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भनाई। उखु किसानलाई 1 महिनाभित्र बक्यौता भुक्तानी गरिसक्न सर्वोच्चद्वारा सरकारका नाममा आदेश। भुक्तानी प्राप्तिका लागि वर्षैपिच्छे हारगुहार र धरना गर्नुपर्ने स्थिति आफैमा अन्यायपूर्ण भएको अदालतको ठहर। साताको अन्तिम दिन सुनको मूल्यमा 400 रुपैयाँले बढ्यो। शुक्रबारका लागि नेपाली बजारमा छापाल सुनको मूल्य तोलामा 94,500 रुपैयाँ कायम। प्रभु लाइफ इन्स्योरेन्स कम्पनीको सेयर दोस्रो बजारमा पहिलो पटक न्यूनतम 109 रुपैयाँ र अधिकतम 328 रुपैयाँबाट कारोबार हुने कम्पनीले पुस 16 गते नेपाल स्टक एक्सचेन्जमा कारोबारका लागि गरेको थियो सूचीकृत। सर्वपक्षीय सम्मेलन मार्फत हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापित गरिने रापरपाका अध्यक्ष कमल थापाको दाबी। सर्वपक्षीय सम्मेलनबाट पुनर्स्थापित नभए सडकबाटै आफ्ना मान्यता स्थापित गर्ने चेतावनी। सामाजिक सञ्जाल इन्स्टाग्राम र व्हाट्सएपका माध्यमबाट साथी बनाई 13,29,000 रुपैयाँ ठगी गर्ने पक्राउ। फेक आइडी मार्फत सम्पर्क गरी आफूलाई नेदरल्यान्ड्सको नागरिक र केमिकल इन्जिनियर बनाई गरेका थिए ठगी। चीनमा पनि कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको चाइनिज सेन्टर फर डिजिज कन्ट्रोलद्वारा पुष्टि। सङ्क्रमित बेलायतबाट फर्किएकी 23 वर्षीय महिला। चीनले दियो सरकारी स्वामित्वको औषधि उत्पादक कम्पनी सिनोफार्मले तयार गरेको कोरोना विरुद्धको खोपलाई सार्वजनिक प्रयोगका लागि सशर्त स्वीकृति। तेस्रो चरणको परीक्षणका क्रममा खोप 79% प्रभावकारी रहेको बताइएको भोलिपल्टै प्रयोगका लागि स्वीकृत। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका 140 रिपब्लिकन सांसदले राष्ट्रपतिमा जो बाइडेनको जित अस्वीकार गर्ने। उनीहरूको विरोधले चुनावी नतिजा परिवर्तन गर्ने सम्भावना नभए पनि जितलाई औपचारिकता दिन केही समय ढिला हुने। फिल्म हल खुले पनि हलभरमा भेटिए जम्मा 1 जोडी दर्शक। पुस 10 गतेदेखि नेपाल सरकारले अनुमति नदिए पनि मल्टिप्लेक्सहरू सञ्चालित। हलवाला भन्छन् दर्शक नआए पनि बन्द गर्दैनौँ। काठमाडौँको चाभेलमा एक युवामाथि खुकुरी प्रहार गरी लुटपाटमा संलग्न भएको आरोपमा 5 जना पक्राउ। सहकारीमा काम गर्ने 25 वर्षीय प्रेम गजमेरमाथि खुकुरी आक्रमण गरी लुटेका थिए 1,66,000। कोरोना सङ्क्रमण र लामो समय नेपाल भारत सिमानाका बन्द हुँदा भारत लगायत तेस्रो मुलुकबाट आयात हुने सवारी साधनमा कमी। चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म भन्सा राजस्व प्रभावित। हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्सको उद्घाटन। अल्टिमेट हिमालयन मोटरल्यान्डले एकाडेमी मोडेलमा हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्स गर्दै। र इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका खेलाडी एडिसन काभानीलाई सामाजिक सञ्जालमा रङ्गभेदी शब्द लेखेको भन्दै 3 खेल प्रतिबन्ध सहित 1 लाख पाउन्ड जरिवाना।